वाउ नामै काफी छ जति सुन्दर लुवाङ भनेर त्यो नामले नै यो गाउँको दृश्य एकदमै सुन्दर एकदमै पर्यटकीय गाउँ प्रकृतिले भरिपूर्ण एकदमै सौन्दर्यताले भरिपूर्ण एउटा रूपको धनी लुवाङ गाउँ म आज फाइनली यो गाउँको वर्णन गर्न नबसिरहन सकिन किनकि यहाँका प्राकृतिक सौन्दर्यता र यहाँका पर्यटकीय गन्तव्य पोखरा भन्दा एकदमै नजिक रहेको हुनाले हामी यहाँ एकदमै मन्त्रमुग्ध भएका छौं किनकि यहाँका माछापुच्छ्रे यहाँका अन्नपूर्णका दृश्यको काखमा रहेको यो लुवाङ गाउँमा धेरै प्रचुर पर्यटक माध्यम पनि छन् तर यहाँ लुकेका यी कथाहरू तपाईहरुले देख्न सक्नुहुनेछ यी घरहरू एकदमै आफ्ना घरका धनीहरू कुर्दै छन् जसरी यो घरले यी बाटाहरूले पर्यटक भित्र्याउने एउटा इतिहास पुगेका छन् तर कतिपय कुराहरू त्यही पनि हामीले युरोप अमेरिकाको लागि हामी त्यो गाउँ छोडेर माइग्रेट भइरहेका छौं तर पनि त्यही बसेर कोही व्यक्तिहरू एकदमै यो गाउँको वृद्धि विकासको लागि पर्यटन गन्तव्य बनाउनको लागि एकदमै सुन्दर घर प्राकृतिक स्रोत साधनको भरपूर सदुपयोग गरी सुन्दर घर निर्माण गरी त्यहाँका ऐतिहासिक होटलहरू स्थापना गरी मनग्य पैसा कमाइराख्नु भएको छ केही हाम्रा ठाउँहरू त के युरोप भन्दा केही कम छन् र